संविधान निर्वाचन क्षेत्र टेबल लैंड को चिन्ह में हजार समक्ष उभिएको माननीय पार्टी अध्यक्ष साथ ही हमारा पार्लियामेंट्री बोर्ड का संपूर्ण आभार व्यक्त करना चाहन्छु जुन विश्वास भरोसाले मलाई 11 नाम्ची निर्वाचन क्षेत्र को उम्मीदवार को रूप में चयन गर्नुभयो। त्यसको निम्ति हामी तमाम सिक्किम क्रान्तिकारी मोर्चा 11 नाम्ची सिंहथान निर्वाचन क्षेत्रबाट हामी प्रण गर्दछौं आउने 24 को चुनाव में हाम्रो टेबल ल्याम्पले हाम्रो समष्टिबाट पनि विजय गराउने छौं। राजनीति भनेको राजनेताले राज्यलाई राज गर्नु होइन तर जनताको लडाई अनि सेवा गर्नु हो। राजनीतिले सत्तामा आएर घर सबै मानिसलाई रुवाएर घर बनाउनु होइन, बरु उहाँको अनुहारमा हाँसो लिएर हाँसो ल्याउने नै त्यही असल नेता हो। भनिन्छ नामले काम होइन, काममा नाम चिनिन्छ। यसरी नै हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले यही पाँच वर्षको अन्तरालमा धेरै मानिसको मुखारमा हाँसो लिएर क्रान्तिले शान्ति लिएको छ। यसै पाँच वर्षको समयमा आधा समय जस्तो हाम्रो वैश्विक महामारी COVID-19 र प्राकृतिक आपदा बाढ़ले हाम्रो समय खर्चिएर गएको थियो। रहल समयमा पार्टी अध्यक्षको नेतृत्वमा धेरै कामहरू विकासको कामहरू भएको छ, स्वास्थ्यलाई सुधार गर्ने युनिभर्सिटिजहरूको स्थापना, अस्पतालहरूको स्थापना अनि योजनाहरू बनिएको छ। आमा सशक्तिकरण योजना, बहिनी योजना, साथै वत्सलाय योजना र विकासको कामहरू गरेर गोलेले परिवर्तन गरेको छ र यही परिवर्तनको नारा जुन गोले खेमादेखि सुरु भएको थियो त्यसैले म आज जय नाम कमाएको छ। अति नेता हाम्रो प्रेम सिंह तामाङ गोलेजीले नाम कमाएको छ। विगतको कुरा गर्ने हो भने हाम्रो समष्टि 11 नाम्ची सिंहथान निर्वाचन क्षेत्रबाट धेरै अनुभवी व्यक्तिहरूले 40 वर्षसम्म एउटा नेताको नेतृत्वमा अनि एउटा विधायकज्यूको नेतृत्वमा हामीले साथ दिएको थियौँ। कतिपयले 25 वर्ष धेरै उमेरसम्म एउटै विधायकलाई विधायकको नेतृत्वमा काम गरेको त्यो हामी साक्षी छौँ, हामीले देखेको छौँ, हामीले अनुभव गरेको छौँ। र त्यति मात्र नभएर त्यस्ता के कस्ता भएको हाम्रो 11 नाम्ची सिंहथान समष्टिका जनमानसहरू सम्पूर्णले अनुभवी व्यक्तिमा बसेको छ। 11 नाम्ची सिंहथान निर्वाचन क्षेत्रले पीडित भएर बसेको छ। मूल समस्या जुन पानीको समस्या थियो, त्यस्ता विधायक स्वयं पूर्व सरकारको विधायक स्वयं मुख्यमन्त्री हुनुहुन्थ्यो। मुख्यमन्त्री हुँदाहुँदै पनि त्यस समस्यालाई हल कहिले पनि गरेन। यो ठुलो विडम्बना थियो, हाम्रो निम्ति ठुलो विडम्बना थियो र विडम्बनाको सासमा त आज त्यही उम्मेदवार, त्यही व्यक्ति अनि त्यही एउटो पार्टीले खालि सिक्किम बचाऊ भन्ने अभियान चलाइरहेको छ। यो अभियानलाई म व्यर्थ नै हो भनेर यहाँ भन्दा मैले दुई मत नहोला। नाम्चीमा पानीको जुन चाहिँ समस्या यो व्यापकमा चलेको कुरा हो, हामीले सम्पूर्णले जानेका कुरा हौ र अति आदरणीय हाम्रो माननीय सम्मान्य
पार्टी अध्यक्षलाई म यही कुरा राख्न चाहन्छु, 11 नाम्ची सिंहिथाङ निर्वाचन क्षेत्रका हामीले जति पनि वार्ड सभा गरेको थियौँ देशताक हामीमा यही माझ यही कुराको हामीलाई सम्पूर्णले भने, यदि पानी आउने हो र यो ठुलो परिवर्तन ल्याउने हो र परिवर्तनको नारामा यही परिवर्तन गरे हामी सदैव सदैव हाम्रो पार्टी अनि सरकारसँग सदैव ऋणेछौँ भन्ने कुरा मैले यहाँ 19 तारिकको मतदानको दिनमा हामीले यो कुरालाई पनि सम्भाव देखेको छौँ। हजुरको हाम्रो सरकारको पार्टी अध्यक्षको निम्ति कुनै पनि असम्भव छैन। यसैले हाम्रो 11 नाम्चे सिंहिथाङ निर्वाचन क्षेत्रका महानुभावलाई यो असम्भव कुरा हाम्रो सम्भव भएर जाँदैछ भनेर म यहाँबाट भन्न चाहँदैछु। भनिन्छ, सम्पूर्ण अग्रिम वक्ताहरूले पनि भने, भनिन्छ जब स्त्रीको आदर सम्मान हुन्छ त्यहाँ देवताले पनि बास गर्छन्। यसैले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट यो ऐतिहासिक काम गर्न भएको छ हाम्रो अध्यक्ष महोदयले। हामी चारजना उम्मेदवार नारीबाट दिनुभएको छ। यसैले गर्दा हाम्रो पार्टी अध्यक्षको महान सोच अनि ठुलो हृदय र एउटा नारीप्रतिको सम्मानको कारण हो। तीन ताक अनि पूर्व सरकारले जुन चाहिँ नारीलाई कुनै पनि 32 सिटमा एकैवटा सिटमा पनि उहाँले उम्मेदवार दिन भएन, यो असमानताको स्पष्टमा होमा होइसे राख्नु हो। त्यति मात्र नभएर नारीलाई उहाँहरूले एउटै झन्डा हल्लाउने अनि झन्डा बोक्ने मात्रमा मात्रै सीमित राखेको थियो भने हाम्रो परिवर्तन पार्टी अनि परिवर्तन वर्तमान सरकारको हाम्रो सोचले हामी नारीलाई उच्च स्तर र समानमा र समानतामा ल्याउने काम गरिएको छ। यसरी सिक्किम सरकार हाम्रो एसकेएम पार्टीका सिक्किम सरकारले युवालाई पनि प्राथमिकता दिएको छ। जसरी हाम्रो सिक्किम युथ कन्भेन्सन, सिक्किम प्रिमियर लिग अनि युवा भरोसा सम्मेलन, मिनी ओलम्पिक साथसाथै कलाकार भरोसा जस्तो कार्यक्रम गरिदिनु भएको थियो र यसमा हाम्रा युवाहरूले जति पनि केन्द्रित गरेर यो कार्य गरेको थियो। यसको निम्ति भावी नीतिको साथसाथमा योजना पनि बनिएको छ र यति मात्र नभएर सरकार पक्षबाट धेरै काम भएर गएको थियो र जसरी हाम्रो वैश्विक महामारी COVID-19 अनि प्राकृतिक आपदाको जुन चाहिँ बाढले गर्दाखेरि आधा जस्तो खर्चिएर पनि आधा जस्तो समयलाई स्वास्थ्यको क्षेत्रदेखि लिएर हाम्रा ठुला कार्यहरूमा उहाँले खटेर लगाउनु भएको छ, त्यो हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा भएको र त्यही पार्टी अध्यक्षको नेतृत्वमा हामी सम्पूर्ण उम्मेदवारहरू आज यसरी हजुरहरूको अघि खडा भएको छौँ। त्यसैले अब म यही भन्न चाहन्छु, अब उसो पनि युवाको विचार अनि विमर्शको साथमा कार्य हुनेछ र हामी सम्पूर्ण प्रब्लम ओरिएन्टेड नभएर हामी सल्युसन ओरिएन्टेडमा जानुपर्छ र यति मात्र नभएर म एउटा कुरा अझ भन्न चाहन्छु, जसरी एक थुकी सुखी हजार थुकी नदी भने चाहिँ आऊ हामी सम्पूर्ण आऊ हाम्रो जुन चाहिँ प्रगतिको सिक्किम अनि प्रगतिशील सिक्किम बनाऊ। जसरी पूर्व सरकारमा भन्ने मात्रै गर्दथ्यो सिक्किम स्विजरल्यान्ड बनाऊ, हामीलाई स्विजरल्यान्ड बनाउन छैन, सिक्किम हुनुपर्छ अनि सिक्किम कस्तो हुनुपर्छ भने सिक्किम सुनौलो सिक्किम अनि समृद्ध सिक्किम बनिनुपर्छ। यसमा सम्पूर्णको हामीलाई आवश्यक छ अनि हामीले सम्पूर्णबाट आशा अनि भरोसा राखेको छौँ। जुन भरोसा हाम्रा पार्टी अध्यक्ष सम्मान्य मुख्यमन्त्री हाम्रो प्रेमसिंह तामाङ गोलेज्यू अति लोकप्रिय अनि
अनि प्रिय नेताले राख्नु भएको छ त्यसमा हातेमेलो गरेर सम्पूर्णले सुनौलो सिक्किम अनि समृद्ध सिक्किम बनाउनमा सुनौलो अक्षरमा सुनौलो मसीले तपाईं हामी सम्पूर्णले नाम लेखौं भन्ने म आग्रह पनि आज यहाँबाट गरेर जानेछु अनि 11 नाम्ची सिंगिथाङ निर्वाचन क्षेत्रलाई म एक उम्मेदवार भएर सम्पूर्णलाई यो भरोसा पनि दिलाउन चाहन्छु जे जस्ता विगतको सरकारमा भए जे जति विगतको सरकारले गरे त्यो हाम्रो सरकार अनि हाम्रो पार्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट त्यो कदापि हुने छैन त्यो जुन भरोसा तपाईहरुले मलाई गर्न भएको छ मलाई मात्र गर्नु भएको हैन म सिंगो व्यक्तिगतमा एक्लो होला तर मसँग तमाम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका टिम साथै सिक्किम का भोलु भोली को दोस्रो क्रम में गठन हुन जाने सिक्किम क्रांतिकारी मोर्चा पार्टी का अति सम्मान्य मुख्यमंत्री म समक्ष संपूर्ण को अघि रहने भन्ने म यहाँ तपाईहरुलाई प्रण पनि गरेर जादैछु अनि हरेक को मुहार में जस्तो प्रकारले विगत को हामीले पांच वर्ष भन्न पनि मिलेन तीन वर्ष को अवधि में जुन जुन परिवर्तन को काम गरेका छौं त्यो परिवर्तन हाम्रो नाम्ची 11 नाम्ची सिंगिथाङ निर्वाचन क्षेत्र में त्यो परिवर्तन को मूलै फुटेर जाने भन्ने म यहाँ भरोसा पनि तपाईहरुलाई दिएर जादैछु अनि अन्तमा हजुरहरु सम्पूर्णले यो जुन चाहिँ विजय भवको सम्मेलनमा उपस्थिति जनाइदिनु भयो विजय भव भन्ने आशीर्वाद दिनुभयो र यो विजय भवको आशीर्वादले यो आगामी 19 तारिक अप्रैल 2024 मा विजय भवको एउटा औँलीले तपाईहरुले 10 वटा औँली परेन एउटा औँलीले एउटा बटन थपाउँदा त्यो हामी दिँदा त्यो थिची दिँदा विजय भवको हामीलाई तपाईहरुले दिन भएको आशीर्वाद हामी सम्पूर्ण उम्मेदवारलाई जानेछ भनेर अन्तमा सम्पूर्णलाई एकै मुष्टमा म हजुरहरुलाई धन्यवाद दिदै मेरो यो छोटो कुरालाई